इरानको ड्रोन हमलामा परि युनाइटेड अरब इमिरेट्स युएईमा मारिएका नेपालीको परिचय खुलेको छ। अबुधाबी स्थित नेपाली दूतावासले सोमबार मृतक गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ रहेको युएईको विदेश मन्त्रालयबाट जानकारी प्राप्त भएको खुलेको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत नेपाली नागरिक श्री दिवस श्रेष्ठ वर्ष 29 घर गोर्खा जिल्ला रहेको दुःखद निधन भएको सम्बन्धमा युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको छ। दूतावासले श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त श्रद्धाञ्जली अर्पण गरेर शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गरेको छ। साथै मृतकको पार्थिव शरीर यथाशीघ्र स्वदेश फिर्ता पठाउने प्रक्रिया आवश्यक सहजीकरण गरिने दूतावासले जनाएको छ। यस्तै संवेदनशील परिस्थितिमा अबुधाबी तथा युएईमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई संयमता अपनाउन, सुरक्षित स्थानमा बस्न तथा स्थानीय प्रशासनले जारी गरेको सुरक्षा निर्देशिकाहरूको पूर्ण पालना गर्न दूतावासले आग्रह गरेको छ। इरानमा अमेरिका र इजरायलले हमला गरेपछि इरानले आसपासका अन्य देशमा पनि ड्रोन तथा मिसाइल मार्फत हमला गरेको थियो। सोही हमलाका क्रममा शनिबार अबुधाबी विमानस्थलमा 3 जनाको मृत्यु भएको थियो। सोही घटनामा एक नेपाली घाइते भएका थिए। उनको उपचारको क्रममा आइतबार मृत्यु भएको सूचना दूतावासले दिए पनि परिचय खुलाएको थिएन। सोमबार ती मृतक श्रेष्ठ रहेको पहिचान खुलाएको हो।